आफूले झोलामा राखेर चाहिँ भाग्ने हाम्रो प्लान हो है। अब हामीले अप्टिमाइज गर्नुपर्ने यो समस्यामा चाहिँ के रहेछ भन्दा यहाँ 5 वटा देखिया नि, जस्तो कि $4 भनेर लेखेको चाहिँ ग्रीन कलरको बक्स छ है, 12 केजीको बक्स छ $4। त्यस्तै यो $2 भनेर लेखेको चाहिँ ग्रे कलरको छ के है 1 केजी। यसमा चाहिँ अब चाहिँ हामीले एउटा यस्तो अल्गोरिदम बनाउन पर्यो, इन्स्ट्रक्सन अल्गोरिदम भनेको है, जसले चाहिँ हामीलाई चाहिँ हाम्रो समस्या चाहिँ सोल्भ गर्नको लागि चाहिँ एउटा स्टेप यो स्टेप त्यसपछि गर्ने अर्को स्टेप यो स्टेप हैन, त्यसरी अर्डर वाइज एउटा स्टेप गरेर भएपछि हाम्रो प्रोग्राम एक्जिक्युट हुन्छ। डलर सकेसम्म बढी डलरको चाहिँ हाल्न पर्यो। अब यो बट्टा सिंगल बट्टै हाल्न पर्ने रहेछ हैन। त्यसमा हामीले त जसले चाहिँ डिस्क्रिट म्याथ ल्याएको थियौँ नि थर्ड इयरमा, त्यहाँ सायद विश्वासले ल्याएको थियो होला। डिस्क्रिट म्याथ चाहिँ के छ भने त्यसमा चाहिँ एउटा थियो कि एउटा ग्रिडी अल्गोरिदम भन्ने थियो होइन। त्यसमा चाहिँ के गर्थ्यो भने योसँग रिलेटेड होला नहोला, तर हामीसँग हामीलाई चाहिँ कति पुऱ्याउनु छ भने चाहिँ भनौँ 71 पुऱ्याउनु छ होइन, $71 पुऱ्याउनु छ अथवा 71 रुपियाँ पुऱ्याउनु छ, त्यस्तै कति पुऱ्याउनु छ होइन। अनि हामीसँग चाहिँ 50 को छ, 25 को छ, 20 को छ, त्यस्तै गरेर चाहिँ हामीसँग चाहिँ नोटहरू छन् होइन। अनि सकेसम्म चाहिँ कम नोटहरू युज गरेर चाहिँ कसरी चाहिँ हामीले त्यो जति एमाउन्ट हामीलाई पुऱ्याउनु छ त्यति पुऱ्याउनु छ भनेर चाहिँ त्यस्तै के अल्गोरिदम थियो त्यसमा चाहिँ डिस्क्रिट म्याथतिर चाहिँ। अनि त्यसलाई चाहिँ ग्रिडी अल्गोरिदम भनेर भनेको थियो। सायद यसमा त्यस्तै गर्न मिल्छ कि मिल्दैन। जस्तै अब त्यहाँ 15 केजी पुऱ्याउनु छ, हामीले पहिला सबभन्दा म्याक्सिमम जुन छ त्यसलाई युज गर्यो। अनि त्यसपछि चाहिँ त्यसपछिको जुन जो छ मोड्युलो गऱ्यौँ हामीले, त्यसपछि भनौँ न 15 मोड्युलो 12 गरेपछि चाहिँ रिमाइन्डर 3 आयो। त्यसपछि 3 मोड्युलो जुन गर्दा चाहिँ के छ भने सबभन्दा कम आउँछ उसलाई गर्यो होइन। त्यसपछि लास्टमा चाहिँ त्यसै गर्दा इटरेटिभली चाहिँ जब 0 पुग्छ त्यसपछि चाहिँ इन गर्ने भन्ने थियो अल्गोरिदम त्यहाँको चाहिँ। धेरै तरिकाले सोल्भ गर्न मिल्ने रहेछ यो समस्यालाई। त्यो मध्ये तपाईले भन्नुभएको एउटा अल्गोरिदम भयो है। यसमा हामीले सबैभन्दा पहिला चाहिँ सबैभन्दा धेरै फेस भ्यालु, सबैभन्दा धेरै पैसाको भ्यालु भएको हैन, युनिट कस्ट जस्तो युनिट केजीलाई, जस्तो यो हरियोमा चाहिँ अब 4 1 जा 4 4 3 जा 12 भनेपछि त 1/3 1 केजी को कति पर्ने भयो भन्दा चाहिँ 4/12 भनेको $1/3 पर्ने भयो है। यो यसको 1/3 लेखे है। त्यस्तै अब यो त 2 भनेपछि $1 परिहाल्यो हैन, $1। त्यसपछि यो भनेको चाहिँ 1 केजी को $2 भनेपछि $2 भयो नि यसको त है, $2। अनि यो चाहिँ यो गोल्ड हो जस्तो छ है। गोल्डको चाहिँ 10/4 भन्नु पर्यो है 1 केजी को। 10/4 भनेपछि 5/2 भनेको 2.5 है, 2.5। र यो त 1 केजी भनेपछि यो 1 कै छ है। अब यहाँ यस हामीले हेर्यौं भने चाहिँ सबैभन्दा धेरै युनिट कस्ट युनिट केजी को पर्ने भनेको हाम्रो यो गोल्ड जस्तो छ है। जति सकिन्छ धेरै चाहिँ गोल्ड नै राख्ने हो। र गोल्ड हामीले यो टुक्रा टुक्रा पारेर 2 केजी 1 केजी राख्न मिलेन कि ठ्याक्क 4 केजी को बट्टा झोलामा फ्याट्टा हाल्ने, अनि त्यसपछि अर्को प्याक गर्नलाई अर्को रेडी भइहाल्ने, त्यस्तो छ यसको प्रब्लम। यसमा खास गरी भनेको जुन कस्टमा भने चाहिँ हामीहरुले धेरै हुन्छ नि हो, त्यसलाई भने चाहिँ हामीले उठाउने हो। अब हामीले कतिवटा गोल्ड उठाउन सक्छौं त 15 केजी को झोला छ भन्दा फेरि 4 केजी एउटा गोल्ड को वेट छ हैन। 15 डिवाइड बाइ 4 गर्दाखेरि 3 point समथिङ भयो हैन। भनेपछि त्यो डेसिमल हामीले पछाडीको उठाउन मिलेन। 3टा चाहिँ गोल्डन बक्स हामीले उठाउन सक्छौं है। त्यसपछि बाँकी कति केजी रह्यो भन्दा चाहिँ अब 4 3 जा 12 केजी त गइहाल्यो यो गोल्ड उठाउनेमा हैन। त्यसपछि चाहिँ बाँकी रहेको भनेको 3 केजी रह्यो है। अब 3 केजी मा यसपछि चाहिँ हामीले उठाउन सक्ने अर्को चाहिँ यो भन्दा मुनिको चाहिँ खोज्न पर्यो। हाम्रो अल्गोरिदमले यो भन्दा
अलिकति कम कुन चाहिँ छ अर्डरमा त्यतातिर जान पर्यो। सायद यो 2.5 पछि 2 नै हो जस्तो पाएँ, 2 मा जान पर्यो है। अब यो स्टेपबाट यो स्टेपमा जम्प गर्न पर्यो। यसमा हामीले अब 1 केजीको $2 भनेपछि 2 केजी उठायो भने $4 आइ कमाइन्छ है। तर कति छ भन्दाखेरि 2 केजी उठाउन मिल्छ हैन। 4 3 जा 12, 3 केजी नै उठाउन मिल्छ कि मिल्दैन यहाँ भन्दा 3 केजी उठाउन मिल्छ है हैन दाइ? मिल्छ होला। हो भनेपछि 3 केजी नै हामीले यो ग्रे उठायौँ भने सायद हाम्रो प्रब्लम सल्भ हुन्छ है। मैले यो आइडिया दिन खोजेको कि एउटा प्रब्लम हुन्छ हामीसँग र त्यो प्रब्लम सोल्भ गर्नको लागि चाहिँ हामीलाई एउटा अल्गोरिदम बनाउन पर्छ। अल्गोरिदम भनेको सेट अफ रुल्स, यो स्टेप पछि यो गर्ने, यो स्टेप पछि यो गर्ने भन्ने एउटा रुल्स हो र त्यो स्टेप अनुसार फलो गरेपछि हाम्रो समस्या चाहिँ समाधान हुन्छ। र अल्गोरिदम यहाँ एउटा अल्गोरिदम डिस्कस गरियो, देयर क्यान बी मल्टिपल अल्गोरिदम्स। अनि यो अल्गोरिदमले कति चाँडै काम गर्न सक्छ, अर्को अल्गोरिदम लगाउने हो भने कति चाँडै काम गर्न सक्छ, हामी त्यसको इफिसियन्सी चाहिँ मेजर गर्छौँ। र इफिसियन्सी त्यति नै धेरै टाइम लाउने कम्पिटिसन गर्दाखेरि त्यसले त्यति नै धेरै स्पेस कन्ज्युम गर्ने, आफ्नो कोडमै लामो स्पेस कन्ज्युम गर्ने र त्यसले गर्दाखेरि चाहिँ त्यो अल्गोरिदमको चाहिँ इफिसियन्सी चाहिँ घट्ने। हामी अर्को एउटा प्रब्लममा जाम है। सेयर स्क्रिन अहिले देखिया नि? हेलो, देखिरहेछ। अब यहाँ यो पनि एउटा फ्लो चार्ट भयो। यो फ्लो चार्टमा सिम्पल हामीले गर्न खोजेको चाहिँ फर्स्ट n नेचुरल नम्बर्स काउन्ट गरेको हामीले है। पहिला n = 1 एसाइन गर्छौँ। n भनेको काउन्टिङ भेरिएबल भयो। अनि सम सुरुमा 0 छ, अनि त्यसपछि सममा सम भनेको नयाँ एउटा भ्यालु भनेको चाहिँ पहिलाको सम प्लस n, अनि त्यसपछि काउन्टिङ भेरिएबल पनि 1 ले बढाउने। अनि जबसम्म 100 सम्म काउन्ट गर्ने छ भने हैन, n जबसम्म लेस देन 100 हुँदैन तबसम्म यो लुप चाहिँ कन्टिन्यू गर्ने। र जब चाहिँ 100 पुग्यो त्यसपछि चाहिँ कति आयो त्यति प्रिन्ट गर्ने। यो पनि एउटा समस्या भयो। यो समस्या वी क्यान सोल्भ इट एकदम सजिलो तरिकाले n+1/2 गरेर यसलाई समाधान गर्न सकिन्छ हामीले। यसरी दुईटा रुट देखियो यो प्रब्लम सोल्भ गर्नको लागि हैन। अब कता गयो? अब हाम्रो इक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ हैन, एउटा चाहिँ अल्गोरिथमिक इन्फर्मेसन थ्योरी भन्ने रहेछ, अनि अर्को चाहिँ अल्गोरिथमिक कम्प्लेक्सिटी थ्योरी भन्ने रहेछ है। यहाँ छ कि कता छ? ओ यहाँ चाहिँ कोल्मोगोरोभ कम्प्लेक्सिटी छ। यसमा हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्दा एउटा चाहिँ इन्फर्मेसनको कम्प्लेक्सिटी हुन्छ जुन चाहिँ हामीले इकोनोफिजिक्समा युज गर्छौँ। जस्तो फाइनेन्शियल डाटा हुन्छ भने फाइनेन्शियल डाटाको चाहिँ एउटा टाइम सिरिजमा चाहिँ एउटा रिपिटेटिभ प्याटर्न हुन सक्छ। जस्तो कि यहाँ एनोटेट गरौँ, मैले यो एउटा टाइम यतातिर मैले टाइम युज गरेँ र यतातिर चाहिँ हाम्रो जस्तो कि एकजना पर्सनले स्पेन्ड गर्ने कस्ट है सी लाई चाहिँ मैले राखेँ भने चाहिँ जब एउटा व्यक्तिले ऋण लिन्छ हैन, त्यसपछि त्यसले चाहिँ अलिकति आफ्नो खर्च कस्ट चाहिँ बढाउँछ भनेपछि अलिकति माथि चढ्दै जान्छ टाइम अनुसार हैन उसको खर्च। अनि त्यसको कारणले चाहिँ यहाँ अर्को एउटा मान्छे हुन्छ, त्यो मान्छेले चाहिँ ब्याज पाउँछ त्यसले लिएको ऋणको, र त्यसले पनि अलिकति बढी खर्च गर्छ। यसरी चाहिँ यो चढ्दै जान्छ है। र यो चढ्दै गएपछि चाहिँ अब पर्सनमा ट्रान्सफर भइरहेको हुन्छ। तर एउटा यस्तो पोइन्ट आउँछ जुन पोइन्टमा चाहिँ यो पर्सनले चाहिँ हैन, ही हेज टु पे द डेप्ट। उसले चाहिँ आफ्नो अब यसरी एउटा बाउन्ड सिस्टममा एकदम बढ्दै जाने हुँदैन। कुनै पोइन्टमा एउटा मान्छे घाटामा जान्छ, त्यसपछि यो साइकल डाउन हुँदै जान्छ हैन। अनि डाउन हुँदै जाँदाखेरि चाहिँ अब यस्तो एउटा कर्भ आउँछ, माथिको अब तल झरेपछि रिसेसन भन्यो। अनि त्यसपछि चाहिँ यसमा चाहिँ यहाँभित्र पनि हेर्ने भने यहाँभित्र पनि यसको आफ्नै खाले एउटा प्याटर्न हुन्छ है। अब यो जुन चाहिँ नेचर छ, यो नेचरलाई चाहिँ हामीले फिक्स टाइममा चाहिँ यसको चाहिँ कति छ हाम्रो अब्जर्भेबल भ्यालु,
यो चाहिँ हामीले चाहिँ फाइनेन्शियल डाटा भनेर राख्यौँ भने चाहिँ त्यो इन्फर्मेसन जस्तो कि अब एउटा डिजिट भनौँ 2525 है, यो 25 भनेको एउटा 2 डिजिट नम्बर हो। यो नम्बर चाहिँ हाम्रो एउटा इन्फर्मेसन हो भने अब यसको पनि कम्प्लेक्सिटी चाहिँ मेजर गर्न खोजिराखे। अब 25 को चाहिँ हामीले चाहिँ यो 25 अहिले डेसिमल सिस्टममा छ है। अनि डेसिमल सिस्टमलाई चाहिँ बाइनरीमा चाहिँ कम्प्युटरले हेर्ने रहेछ हैन। बाइनरीमा हेर्दाखेरि चाहिँ पक्नु है 25 चाहिँ कन्भर्ट गरेपछि यो चाहिँ 11001 हुने भयो है। 25 चाहिँ 5 वटा डिजिटमा चेन्ज भयो र हामीले हेर्ने भनेको चाहिँ यो बाइनरी सिस्टममा मात्रै हेर्ने हो है, जुनसुकै डाटा पनि कम्प्युटेसनल तरिकाले हेर्दाखेरि। र अब 25 लाई चाहिँ 11001 भनेको 5 वटा डिजिटमा चेन्ज गर्ने, यसको कम्प्लेक्सिटी चाहिँ यति हो। हामीले यो 25 लाई 1101 गर्दाखेरि यहाँ कतिवटा डिजिट छ भनेर चाहिँ काउन्ट गर्नको लागि चाहिँ हामीले लग राख्ने रहेछ, log 2 अनि यहाँ चाहिँ भित्र 25 राख्यो भने चाहिँ यसले दिने चाहिँ जति भ्यालु हुन्छ यो चाहिँ एप्रोक्सिमेटली 5 डिजिट भयो छ भने अराउन्ड 5 मा आउने रहेछ के। बेस log 2 खोजौँ है। बेस log 2 25 calculate 4.64 आयो है, अराउन्ड 5 आउने रहेछ। अब एबी जोस् एबी रिपिट भइरह्यो भने चाहिँ हामीले यसलाई चाहिँ एउटा कम्प्युटरमा चाहिँ मिनिमम कति ओडले चाहिँ रिपिट गर्न यो जेनेरेट गर्न सक्छौँ भन्दाखेरि चाहिँ मात्र एबी भन्ने दुईटा मात्रै हामीसँग अल्फाबेट छ, स्ट्रिङ एउटा मात्रै स्ट्रिङ छ जसको लेन्थ अफ स्ट्रिङ दुईटा छ मात्रै भने पनि we can completely regenerate the whole string है। र यदि यो चाहिँ आफैमा एउटा र्यान्डम छ भने चाहिँ यसलाई चाहिँ हामीले चाहिँ रिजेनेरेट गर्न सक्दैनौँ दुईटाले, र यसलाई चाहिँ हामी यो एकदम कम्प्लेक्स छ भन्छौँ। यही कुरा चाहिँ यहाँ लेखिएको छ यो कोल्मोगोरोभ कम्प्लेक्सिटीमा चाहिँ जे होस् कम्प्लेक्सिटी अफ इन्फर्मेसन हो भनेर बुझ्नु पर्यो। कोल्मोगोरोभ कम्प्लेक्सिटी भनेको त्यो अल्गोरिदमको कम्प्लेक्सिटी होइन कि इन्फर्मेसनको कम्प्लेक्सिटी हो। यो कुरा चाहिँ हाम्रो गाइडमा पनि अलिकति छुट्याइउँदाखेरि अलिकति दुईटै गोलमाल बनाएर लेखिया रहेछ। मैले पनि यो धेरै हेर्न त हेरेको छैन। अब यहाँ ट्युरिङ मेसिनको कुरा है, यसको बारेमा मैले खोजेको थिएँ। यो एलन ट्युरिङले चाहिँ एउटा मेसिन बनाएर रहेछ। पहिला चाहिँ के रहेछ भन्दा पहिलाको त्यो ओल्ड वारको पालामा चाहिँ अब मेसेज चाहिँ पत्रिकामा समाचारमै अथवा जहाँसुकै जुनसुकै फर्ममा पनि मेसेज चाहिँ एउटा ठाउँमा अर्को ठाउँमा चाहिँ क्यारी गरेर कुनै कन्फिडेन्सियल मेसेज पठाएको हुनसक्छ भनेर चाहिँ पत्रिकामा होस् अथवा प्याम्पलेट्सहरूमा होस् जहाँसुकै पनि मेसेज डिकोड गर्नेलाई एउटा माहौल चल्या रहेछ म्याथमेटिसियन्स कम्प्युटर साइन्टिस्टहरूको। भर्खर अन्डर ग्रेजुएट भ्याएपछि उसले एउटा मेसिन बनाएछ है। र त्यो मेसिनमा चाहिँ अब प्याटर्न त यही बाइनरी सिस्टम जस्तै होइन। म यहाँ अड्किराखेको छु जस्तो छ। अहिले देखिया? हेलो देखियो अहिले है जस्तो देखिरहेको 10110011 एलन ट्युरिङको मेसिनले चाहिँ के गर्ने रहेछ भन्दा एउटा चाहिँ डिफाइनाइट पोइन्ट यहाँ लिन्छ, यो पोइन्टबाट सुरु गर्ने भनेर है। अनि त्यसपछि चाहिँ यो मेसिनले एउटा अल्गोरिदम छ। यो मेसिन कसरी चल्छ भन्दाखेरि है, यो मेसिन अब त्यो अल्गोरिदमले यसलाई पहिला चाहिँ यो डिरेक्सनमा जान भन्छ, फर्स्ट डिजिट त्यसपछिको हेर्न भनेर यहाँ 0 छ है। अनि 0 भएपछि चाहिँ यो रोकिँदैन, त्यसपछि चाहिँ यसले अर्को मेसेज अल्गोरिदम पाउँछ। त्यो अल्गोरिदमले चाहिँ यसलाई चाहिँ अपोजिट डिरेक्सनमा जान भन्छ र यहाँ पनि यसले 0 भेट्छ।
त्यसपछि यो त्यो बेला पनि रोकिँदैन, इट ओन्ली स्टप्स व्हेन इट गेट्स 1 र त्यसपछि चाहिँ यो अर्को नेक्स्ट डिजिटमा जाँदाखेरि यसले 1 भेट्यो भने यो मेसिन यही रोकिन्छ। यसरी एउटा फर्स्ट टाइम चाहिँ उसले चाहिँ एउटा अल्गोरिदम डेभलप गरेको रहेछ भनौँ र अल्गोरिदम चाहिँ एउटा मेसिन भर्सनमा नि युज गरे, जहाँ चाहिँ उसले चाहिँ एउटा यस्तो मेसिन बनाएको छ विच क्यान डिसाइड वेयर टु स्टप, आफ्नै डिसिजन गर्छ, आफै कोड अनुसार आफै चल्छ। यसलाई चाहिँ एउटा लोजिकल डिसिजन लिनको लागि चाहिँ फिडब्याक दिनुपर्ने आवश्यकता छैन। यसले आफै लेफ्ट जान्छ राइट जान्छ लेफ्ट जान्छ राइट जान्छ, कुन ठाउँमा रोकिनुपर्छ हेर्छ। यसरी यो एलन ट्युरिङको गफ भयो। अनि यसरी इन्फर्मेसन थ्योरी भयो है। यसमा पनि इन्फर्मेसनकै कुरा छ। इन्फर्मेसन हो अघि नै हामीले सुरुमा गरेको जुन चाहिँ गफ थियो त्यो कम्प्लेक्सिटी अफ कोड, कम्प्लेक्सिटी अफ अल्गोरिदम भन्ने, त्यो छुट्टै हो है। तर हामीलाई यो कुरा बुझ्न आवश्यक छ कि जतिको डाटा छ हामीसँग, जति कम्प्लेक्स डाटा छ त्यही अनुसार कोडले काम गर्ने हो है। द अल्गोरिदमिक कोड हैन, अल्गोरिदम इटसेल्फ हेज टु कम्प्रोमाइज इफ द डाटा इज मोर कम्प्लेक्स है। त्यो कुरा बुझ्न पर्यो। र अल्गोरिदमको डिजाइन गर्दाखेरि नै पहिला चाहिँ इन्फर्मेसनको कम्प्लेक्सिटी कति छ त्यो थाहा भयो भने बल्ल त्यही अनुसारको डिजाइन गर्यो भने हामीले हाम्रो समस्या चाहिँ समाधान गर्न सक्छौँ। प्रब्लम चाहिँ दुईटा टाइपको हुँदो रहेछ, एउटा चाहिँ के ट्र्याक्टेबल सोलुसन आउने भन्ने है, अर्को चाहिँ इन्ट्र्याक्टेबल सोलुसन आउने भन्ने है। ट्र्याक्टेबल सोलुसन भनेको चाहिँ अब जस्तो फाइनाइट सोलुसन आउने फिक्स टाइममा सिद्धिने भयो होइन, ब्रान्चिङ हुँदै नजाने खाले। जस्तो कि यहाँ चाहिँ कस्तो, फेरि मैले स्क्रिन बन्द गरेँ है। कस्तो केस हुने रहेछ भन्दा अब यहाँबाट ब्रान्चिङ हुने होइन, यस नो, अनि त्यसपछि चाहिँ यहाँ ब्रान्चिङ भएपछि चाहिँ अब फेरि अर्को डिसिजन लिनुपर्ने। यहाँ यो एउटा नोडमा एउटा डिसिजन लिएर यस नोमा, यस भयो यता, नो भयो यता गयो हाम्रो अल्गोरिदम। अब यहाँ यसमा एउटा यो नोडमा आएपछि फेरि अर्को डिसिजन लिनुपर्ने, यसरी ब्रान्चिङ हुँदै जाने। अनि यो कहिले पनि इन्ड नै नहुने यस्तो खाले समस्या पनि हुँदो रहेछ प्रब्लम है। र यस्तो खाले समस्यामा चाहिँ अब यो इन्ट्र्याक्टेबल सोलुसन भन्ने कुनै बेलामा चाहिँ अब हेर यहाँ जुन चाहिँ आउँछ यसलाई चाहिँ क्रस गरिदियो भन्ने खाले हुने रहेछ क्या। यो चाहिँ अब दिस इज नट फिजिबल, त्यही भएर हामी यतातिर मात्रै जाने हो भन्ने हुँदो रहेछ। अब यसमा चाहिँ अब कि त कुनै सोलुसन चाहिँ इम्पोसिबल हुन्छ, कुनै सोलुसन चाहिँ अलिकति लामो समय लाग्ला, त्यसपछि चाहिँ यस इट हेज सोलुसन्स, फाइनाइट सोलुसन छ, कुनै सोलुसन सुरुमै स्टप हुन्छ। सो यहाँ म उता किताबतिर जान भन्दा अगाडि चाहिँ पहिला यो गरौँ न, अल्गोरिदमको कुराहरू चाहिँ पहिले अघि ग्रिडी अल्गोरिदमहरू भनेको थिएँ। सो सबैभन्दा पहिला चाहिँ जे अल्गोरिदम भनेको के हो भन्नेतिर हामी गयौँ भने चाहिँ तिमीले भने जस्तै सिक्वेन्स अफ स्टेप हो जसले कुनै काम गर्छ होइन। अनि यो किताब चाहिँ खास केनेथ रोजेन भन्नेको चाहिँ डिस्क्रिट म्याथमेटिक्सको किताब हो कि, यो थर्ड इयरमा पढाइ भएको थियो, रिफरेन्स किताब थियो। अनि यसमा चाहिँ के छ भने यो अल्गोरिदमहरूको चाहिँ जुन क्यारेक्टरिस्टिकहरू यो यो हुनुपर्छ भनेर भनेको छ होइन। अनि जस्तै फिनाइट हुनु पऱ्यो, इन्फिनाइट स्टेप भएको अल्गोरिदमै हुन्न, करेक्ट हुनु पऱ्यो, एन्सर निकाल्नु पऱ्यो होइन। इफेक्टिभ भनेको स्पेस र टाइम बचाउनु पऱ्यो, कम स्टोरेज लिने अनि कम टाइममा गर्नु पऱ्यो भन्ने। जेनरलिटी भनेको एउटा मात्र पार्टिकुलर सिचुएसनमा एप्लाई नहोस् कि एउटा जनरल क्लास अफ प्रब्लम्सहरूमा चाहिँ एप्लाई होस् भनेर चाहिँ भनेको छ होइन। त्यस्तै यहाँ चाहिँ अब सर्चिङ अल्गोरिदमको कुरा थियो हाम्रो चाहिँ। लिनियर सर्च भनेको चाहिँ कुनै एउटा ऱ्यान्डम भनौँ एउटा के छ नि लिस्ट अफ एलिमेन्ट्स छ, त्यसबाट चाहिँ एउटा स्ट्रिङ अफ एलिमेन्ट छ, त्यसबाट चाहिँ एउटा एलिमेन्ट निकाल्ने लिनियर सर्च भयो होइन। यो लिनियर सर्च पनि के छ भने हामीले यसरी राइट टु लेफ्ट गर्न पनि सक्ने रहेछ। तर अरू अल्गोरिदमहरू पनि हुने रहेछन्, जस्तै हामीले यहाँ टु सर्च फर 19 इन द लिस्टमा चाहिँ लिनियर सर्च गर्ने हो भने चाहिँ यहाँ एउटा हरेक स्टेपमा हेर्दै जान्छौँ 19 छ कि छैन भनेर होइन। त्यस्तै अब अर्को एउटा के छ नि बाइनरी सर्च भन्ने छ। यसमा चाहिँ के हुन्छ भने त्यो जुन छ त्यसलाई चाहिँ तिमीले दुई टुक्रा गर्छौ कि यो के छ भने यो यसलाई चाहिँ सबभन्दा पहिला चाहिँ के छ नि यो चाहिँ के छ भने यहाँ एजम्सन हो कि पहिलो कुरो इन्क्रिजिङ अर्डरमा छ भनेर भनेको छ होइन। अनि त्यसपछि तिमीले चाहिँ जुन यो माथि यहाँ लिस्ट देखायो नि त्यो लिस्टको चाहिँ आधा पोइन्ट भेट्टाउँछौ, मिडियन भेटा जस्तो होइन। अनि त्यसपछि तिमीले खोज्न खोजेको जुन 19 छ त्यो भनेको योभन्दा ठुलो छ कि सानो छ भनेर सोध्छौ, हेर्छौ होइन। त्यसपछि यो ठुलो रहेछ त्यसकारण तिमीले यो लेफ्टतिरको हेर्दैनौ कि तिमीले अब राइटतिरको मात्र हेर्छौ। त्यसपछि फेरि त्यसलाई बाइसेक्सन गर्छौ, लेफ्टमा छ कि राइटमा छ भनेर हेर्दै जान्छौ। लास्टमा चाहिँ दुईवटा, अनि त्यसपछि लास्टमा चाहिँ जो दुई टुक्रा हो त्यसपछि फेरि यसको पनि दुई टुक्रा गर्यो यहाँनिर,
अनि त्यसपछि लास्टमा गएर 18 19 र 20 22 भयो र 18 19 मा पर्छ भनेर चाहिँ छाने छ यहाँ हैन। त्यस्तै अरू अल्गोरिदमहरू हुन्छन्। अनि हरेक अल्गोरिदमको चाहिँ के छ भने फेरि आफूले कति समय लगाउँछ, कति स्टेपमा गर्छ र कति मेमोरी लिन्छ भन्ने सब कुराहरू हुन्छ। तिनीहरू चाहिँ उतातिर कम्प्लेक्सिटीमा आउने हो। त्यस्तै अब यहाँ सर्टिनहरूको अल्गोरिदमहरू छन्। यहाँ अलि बबल सर्ट भनेको यसरी गर्ने उसरी गर्ने भनेर भनेको छ। यहाँ ज्यादा अलिक समय लाग्छ यसमा, त्यो तर किताब हेर्दा मिल्छ, किताब म पठाइदिउँला त्यहाँ। अनि के छ ग्रिडी अल्गोरिदम, त्यहाँ अघि सकेसम्म कोइनहरू युज गरेर चाहिँ म्याक्सिमम पुर्याउने भन्ने जुन थियो, यो चाहिँ ग्रिडी अल्गोरिदम यहाँ भयो होइन। अनि त्यसपछि चाहिँ यो ग्रिडी अल्गोरिदम पछि चाहिँ यहाँ कुराहरू चाहिँ हल्टिङ प्रब्लमको बारेमा आउँछ। यो चाहिँ त्यही यो पनि त्यही तिमीले वाइएन भनेको थियौ होइन। यहाँ चाहिँ खास के हो भने यो प्रोग्रामले चाहिँ म हल्ट गर्ने कि नगर्ने भनेर डिसाइड गर्ने जस्तो हो कि यो होइन। अनि कुनै पनि प्रोग्रामले म हल्ट गर्छु भनेर डिसाइड गर्दैन भनेर भन्छन् कसैले, कसैले होइन भन्छन् होइन। त्यसरी चाहिँ यसलाई चाहिँ के भनेको छ नि, यो हल्टिङ प्रब्लम जुन छ नि, प्रोग्रामले आफै डिसाइड गर्ने कि ऊ रोकिन्ला भन्ने कुरो के छ भने त्यो चाहिँ एउटा अनसल्भेबल प्रब्लम हो भनेर देखाएको छ। अनि यहाँनिर चाहिँ यो चाहिँ के हुन्छ भने म अब यतातिर देखाउँछु पी भर्सेस एनपी। यो पी भर्सेस एनपी प्रब्लम भनेको चाहिँ के हो भने एउटा खास एकदमै मेजर अनसल्भ प्रब्लम इन कम्प्युटर साइन्स हो होइन। यसले चाहिँ के सोध्छ भने इट आस्क्स वेदर एभ्री प्रब्लम हुज सोल्युसन क्यान बी क्विकली भेरिफाइड क्यान अल्सो बी सल्भ क्विकली। भन्नाले अब कुनै प्रब्लमको जे होस् तिमीले चाहिँ भेरिफाई गर्न सक्ने चाहिँ छिटै भेरिफाई गर्न सक्छौ। जस्तै कुनै इक्जाम्पल दियो होइन, त्यसलाई त्यो यो हो कि होइन भनेर तिमीले डिटर्माइन चाहिँ गर्न सक्छौ, तर त्यसलाई सल्भ गर्न गाह्रो भयो कि हो। अब त्यो जुन छ यो पी भर्सेस एनपी प्रब्लममा चाहिँ यो जुन यिनी दुईवटा जुन सेटहरू छन्, पी प्रब्लमहरूको सेट र एनपी प्रब्लमहरूको सेट चाहिँ के छ भने इक्वेल छन् कि अनइक्वेल छन् कि, अथवा तिनीहरू अनइक्वेल छन् भने पनि तिनीहरूको जुन छ इन्टरसेक्सनहरू कस्तो छ भन्ने कुराहरू चाहिँ आउँछ कि यहाँनिर। जस्तै अब यो चाहिँ एकदमै रिसर्च भइरहेको कुराहरू हो होइन। अब यहाँनिर एनपी यो पी भनेको चाहिँ यो क्लासिकल अल्गोरिदमहरूले सल्भ गर्न सक्ने भयो, एनपी भनेको सल्भ गर्न नसक्नेहरू भयो। अब एनपी ह्याड भनेको चाहिँ कुनै पनि प्रब्लमले कुनै पनि एल्गोरिदमले सल्भ गर्न सक्दैन भनेर सोचे होइन। त्यस्तै अब यो यिनीहरूको इन्टरसेक्सनबाट भयो। अब यसको जुन यो वाइ एक्सिस भनेको चाहिँ कम्प्लेक्सिटी हो। अनि त्यसपछि चाहिँ एक्स एक्सिस भनेको चाहिँ अब एक्स एक्सिस त छैन यहाँ, तर यो सेट हो कि यो कम्प्लेक्सिटी चाहिँ माथितिर जाँदा बढ्दै जान्छ। अब यो पी र एनपी बराबर छन् कि अनइक्वेल छन् भन्ने। अनि त्यसपछि तिनीहरूको इन्टरसेक्सन कस्तो छ, जस्तै यहाँ एनपी ह्याड र एनपी कम्प्लिट छुट्टै छन्, तर यहाँनिर चाहिँ एनपी ह्याड र एनपी कम्प्लिट भनेको उही कुरो छन् नि त। सो यहाँ केनिर छ डिफ्रेन्स छ भनेर पत्ता लगाउनेतिर एकदमै रिसर्च भइरहेछ होइन। अनि यो चाहिँ सल्भेबल अनसल्भेबलहरूको कुरा आयो। त्यस्तै हारको चाहिँ ट्र्याक्टेबल र इन्ट्र्याक्टेबलको कुरा आउँछ। त्यसमा चाहिँ ट्र्याक्टेबल र इन्ट्र्याक्टेबल भनेको पनि यही यसरी नै तिम्रो जुन पी र एनपीको प्रब्लमहरू चाहिँ तिनीहरूसँग रिलेटेड प्रब्लमहरू हो कि ती प्रब्लम सल्भेबल छन् कि छैनन् भनेर पत्ता लगाउने चाहिँ त्यो ट्र्याक्टेबल प्रब्लमहरू भए जुन सल्भ गर्न सकिन्छ, तिन जुन मिल्दैन तिनी चाहिँ इन्ट्र्याक्टेबल भए। अनि त्यसपछि के छ भने अब यो भयो त्यो के छ भने ट्र्याक्टेबल इन्ट्र्याक्टेबल। अनि यो चाहिँ खास आउने चाहिँ यही कम्पिटेसनल कम्प्लेक्सिटीबाट आउने रहेछ। अनि म फेरि यता किताबतिर जान्छु। यो किताबमा चाहिँ अब अर्को त्यसको जुन युनिट छ त्यसमा चाहिँ यो फङ्सनहरूको चाहिँ के छ भने नोटेसनहरू छ कि यहाँनिर ओ नोटेसन भन्ने हुन्छ। ओ नोटेसन भनेको चाहिँ कस्तो हो भने त्यो बााउन्डेड छ भन्नु खोजेको हो कि यो जुन रेट अफ ग्रोथ अफ एफएक्स छ नि, यो जुन यो फङ्सन छ नि, यसको ग्रोथ रेट चाहिँ यसले चाहिँ के छ नि बााउन्ड गरेछ भन्न खोजेको हो। यो जुन छ ओ नोटेसनले चाहिँ के भन्छ भने यो एफएक्स भन्ने फङ्सन चाहिँ यो जीएक्स भन्ने जुन फङ्सन छ नि त्योभन्दा सधैँ सानो हुन्छ। एउटा सर्टेन के भन्दा माथि गएपछि, एउटा सर्टेन के कुनै इन्टिजर छ त्योभन्दा माथि गएपछि चाहिँ यो एफएक्स भन्ने फङ्सन चाहिँ सधैँ जीएक्स भन्दा तलै हुन्छ भनेर चाहिँ भन्छ यहाँ होइन। त्यस्तै बिग थीटा भन्नेले चाहिँ के हुन्छ भने त्यो एफएक्स सधैँ त्योभन्दा बढी हुन्छ भनेर भन्छ। अनि त्यसपछि चाहिँ जस्तै अब यहाँनिर यो एफएक्स यो जुन छ नि एक्स स्क्वायर प्लस 1 यो जुन छ यो चाहिँ एक्स स्क्वायर इन्टु 4, यो जुन यो 4x स्क्वायर छ नि यो 4x स्क्वायर भन्दा त यो सर्टेन 1 भन्दा माथि गएपछि त यो एक्स स्क्वायर प्लस 2x प्लस 1 भन्ने सधैँ यो एफएक्स स्क्वायर भन्दा तलै हुन्छ कि यो भन्दा बढी हुन्छ। यो यसको राइटमा यो त्योभन्दा तल हुन्छ त्यो ग्राफमा चाहिँ होइन। सो यसले चाहिँ जनाउनु खोजेको चाहिँ त्यही हो कि
कुनै पनि एउटा सर्टेन यो के छ भने एउटा लिमिट पुगिसकेपछि चाहिँ यो जुन फङ्सन छ यो चाहिँ सधैँ योभन्दा कम हुन्छ भनेर चाहिँ भन्छ यो जुन बिगो नोटेसन छ। अनि अर्को नोटेसनले चाहिँ के भन्छ फेरि यो फङ्सन चाहिँ कुनै एउटा पुगेपछि चाहिँ त्योभन्दा बढी हुन्छ सधैँ भनेर भन्छ होइन। जस्तै यहाँनिर यो चाहिँ बिग ओ अफ यो जुन छ यो चाहिँ बिग ओ अफ दिस फङ्सन भयो, तर यो फेरि यसको बिग थीटा भयो कि यहाँनिर स्मल थीटा त्यस्तै केही नोटेसनहरू छन् होइन। सो यो यो चाहिँ कहाँनिर आउँछ भने हाम्रो जुन अल्गोरिदमहरू चाहिँ कति बेला आउँछ भने तिनी अल्गोरिदमहरूले चाहिँ कतिवटा स्टेप लगाउँछन् भन्ने कुरो आउँछ नि। त्यो स्टेप लगाउनेमा चाहिँ के हुन्छ भने कुनै के छ भने अल्गोरिदमहरू चाहिँ के छन् भने लिनियर खालको हुन्छन्। तिनीहरूको चाहिँ के छ भने जुन छ कम्प्लेक्सिटी चाहिँ लिनियर फर्मको हुन्छ, कसैको कम्प्लेक्सिटी चाहिँ यहाँनिर आछ। कुनैको कम्प्लेक्सिटी चाहिँ लिनियर हुन्छ भनेको देयर कम्प्लेक्सिटी इज द अर्डर अफ एन भनेको यो जुन यो थीटा एन छ त्यो थीटा एन भन्दा सधैँ बढी हुन्छ तिनीहरूको कम्प्लेक्सिटी होइन। अनि त्यसपछि चाहिँ त्यस्तै अरूको चाहिँ के हुन्छ नि लिनियर लगरिथमिक हुन्छ, कसैको पोलिनोमियल हुन्छ। सो जुन यहाँ हामीले क्वान्टम कम्प्युटरहरू भनेर सुन्छौँ नि त्यो चाहिँ खास के हो भने त्यो चाहिँ तिनीहरूको चाहिँ जस क्लासिकल अल्गोरिदमहरूबाट भन्दा क्वान्टम अल्गोरिदमहरूको चाहिँ स्पिड अप हुने भनेर चाहिँ किन भने हो भने एउटा सर्ट एन्ड एउटा एकदमै लिमिटेड सेट अफ प्रोब्लम्सहरूको लागि चाहिँ तिनीहरूको कम्प्लेक्सिटी चाहिँ जुन यो लिनियर क्लासिकल अल्गोरिदमहरूको चाहिँ कम्प्लेक्सिटी क्वाड्रेटिक हुन्छ, यो थीटा एन स्क्वायर हुन्छ। तर जुन हाम्रो यिनी जुन क्वान्टम अल्गोरिदम हुन्छ तिनीहरूको चाहिँ कम्प्लेक्सिटी चाहिँ थीटा एन हुने रहेछ कि। सो यो अल्गोरिदमको जुन कम्प्लेक्सिटी छ त्यसले पनि त्यो अल्गोरिदम इम्प्लिमेन्ट गर्न कतिको समय लाग्छ, कतिवटा स्टेप लाग्छ, कति स्पेस चाहिन्छ मेमोरीमा भन्ने सब कुराहरू डिटरमाइन गर्ने भएको हुनाले चाहिँ यिनी जस कम्प्युटर साइन्टिस्टहरू अनि अरू जुन छ तिनी मान्छेहरूले चाहिँ यो कम्पिटिसनतिर जानभन्दा अगाडि चाहिँ यिनी कुराहरू चाहिँ जाने हुनुपर्ने रहेछ। अनि त्यस्तै उसले चाहिँ अघि इन्फर्मेसनको कम्प्लेक्सिटी र यो अल्गोरिदमको कम्प्लेक्सिटी फरक हो भनेर भने थियो भरी भाइले चाहिँ त्यो हो पनि हो। र यहाँ जुन मैले अहिले देखाएको किताबमा चाहिँ सिम्पली अल्गोरिदमको कम्प्लेक्सिटीको मात्र कुरा गरेको छ।